नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल र म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नयाँ कार्य समिति आएपछि कंग्रेसमा विवाद बढ्दै, कोइराला समूहलाई पेल्दै देउवा, माओवादीमा महासचिवको लडाईँ, जसपा, लोसपा र राप्रपा फुटको संघारमा। एमसीसी संसदबाट अनुमोदन गर्न प्रधानमन्त्री देउवाको अग्रसरता, विभिन्न पक्षबाट सहयोगका लागि कसरत, सैन्य रणनीति हो वा होइन भन्नेमा कसैले बुझ्न सकेन। 6वटा नयाँ क्यासिनोलाई स्वीकृति दिएपछि पर्यटन मन्त्री आले विवादमा, पुरानालाई नवीकरण नगरी बक्यौता रकम मागेपछि व्यवसायी रुष्ट, आर्थिक चलखेलको आशंका। अविरल वर्षाका कारण देशभर 5 जनाको मृत्यु, 28वटा विपदका घटनामा 11 जना घाइते। प्युठानमा बेहुली लिएर फर्कँदै गरेको जेप दुर्घटना हुँदा 8 जनाको मृत्यु। प्रदेश एक सरकार गठन भएको 4थो वर्ष पुग्नै लाग्दा पनि नामाकरण समेत हुन सकेन। 3 जना मुख्यमन्त्री असफल, जनताले विकास र संघीयताको अनुभूति गर्न पाएन। अफगानिस्तानमा तालिबानले सत्ता हातमा लिए यता 318वटा सञ्चार माध्यम बन्द, आर्थिक सङ्कट र विकास साझेदारले सहयोग रोकेपछि समस्या। र बेजिङ विन्टर ओलम्पिकको पहिलो स्वर्ण पदक नर्वेलाई, 15 किलोमिटर क्रस कन्ट्री स्किङमा रुसकी नाटालिया निर्पयाभिया दोस्रो स्थानमा। अब समाचार विस्तारमा। सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेस पार्टीभित्र सभापति शेरबहादुर देउवाले आफूलाई 14औं महाधिवेशनमा सहयोग गर्नेलाई काखा र प्रतिस्पर्धीलाई पाखा लगाउने रणनीति लिएर काम गरेको भन्दै स्थापना इतर समूह रुष्ट बनेपछि कांग्रेस विवाद सतहमा आएको छ। पुस 10 गते पदभार ग्रहण गर्दै कांग्रेस सभापति शेरबहादुर देउवाले भनेका थिए, म सबैको सभापति हुँ र निष्पक्ष रूपमा काम गर्छु। तर अहिले त्यस्तो व्यवहार नभएको भन्दै पार्टीभित्र किचलो बढ्ने संकेत देखिएको हो। एक रिपोर्ट। कांग्रेस सभापति शेरबहादुर देउवाले आसन्न 3वटै निर्वाचनमा बहुमत हासिल गर्नका लागि पनि पार्टीभित्र एकता आवश्यक भएकाले महाधिवेशनको तितो मिठो बिर्सिएर चुनावको तयारीमा लाग्न सबैसँग आग्रह गरेका थिए। तर देउवाले आफ्नै आग्रह विपरीत आफै मनोमानी काम गर्न थालेपछि विवाद देखिएको हो। सभापति भएको 2 महिना पनि नबित्दै आफ्नै सार्वजनिक बोलीअनुसार सभापति शेरबहादुर देउवाले साझा सभापतिको व्यवहार नगरेको, पार्टीभित्र महाधिवेशनको म्यान्डेट बमोजिम काम नगरेको, राष्ट्रिय राजनीतिका विषयमा पार्टीको धारणा बनाउँदा नबोलाएको, राष्ट्रिय राजनीतिका विषयमा गठबन्धनमा छलफल गर्दा पनि महाधिवेशनमा सहयोग गर्ने नेताहरू रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौला, पूर्णबहादुर खड्का लगायतलाई मात्रै राखेर बैठक गर्ने गरेको जस्ता दर्जनभन्दा धेरै आरोप डाक्टर शेखर कोइराला निकट पार्टीका पदाधिकारीहरूले नै देउवाको कार्यशैलीप्रति असन्तुष्टि देखाएपछि कांग्रेस विवाद सुरु भएको हो। होइन, त्यस्तो पेल्ने भनेर मलाई कुनै पेल्ने भनेर केही छैन। त्यस्तो सुनवाईको कुरा पनि होइन। नेपाली कांग्रेसभित्र सबैले सबको कुराहरू सुनिरहेका हुन्छन्। हामीहरूले आफ्ना कुराहरू राख्छौँ, त्यो यही हो नि सुन्ने भनेको। संस्थापन इतर पक्षका नेताहरू सभापतिबाट न्यायोचित साझेदारी र समन्वयको अपेक्षा गरेको बताउँछन्। सभापतिलाई असहयोग गर्ने भन्दा पनि धैर्यतापूर्ण प्रतीक्षामा रहेको र सभापति देउवाले पार्टीभित्रको शक्ति सन्तुलनलाई आफूमा केन्द्रित गरेको, महाधिवेशनको 40% जनमतलाई पाखा लगाएर एकलौटी रूपमा अघि बढेको संस्थापन इतर समूहको आरोप छ। केन्द्रीय कार्य समितिमा जो मनोनित भएका छन्, त्यो मनोनित भएकाहरूमा उहाँले आफैलाई 14औं महाधिवेशनमा सहयोग गर्ने भन्दा बाहिरका जस्तो त्यसमा अत्यन्त महत्त्वपूर्ण साथीहरू, युवक साथीहरू, जो तत्कालीन महामन्त्री सभापतिमा लडेका साथीहरू छन्, उहाँले सहमहामन्त्री लड्नेलाईसम्म पनि मनोनित गरिसक्नु भएको स्थिति छ। अथवा क्षेत्रीय अध्यक्ष हारेकोलाई पनि मनोनित, प्रदेश अध्यक्ष हारेकोलाई नै मनोनित गरिसकेको स्थिति छ। त्यो स्थितिमा त्यही किसिमको सन्तुलन चाहिँ नि कमसेकम न्यूनतम सन्तुलन पनि भएन, एकपक्षीय भयो भन्ने कुरा हाम्रो हो। हामीले त्यो सार्वजनिक रूपले भनेका छौँ र अहिले पनि म त्यो कुरालाई चाहिँ नि यथावत राख्छु। उता देउवा निकट नेताहरू भने सभापति देउवा महाधिवेशनको म्यान्डेट बमोजिम अघि बढेको, सत्ता गठबन्धन, एमसीसी, स्थानीय तहको निर्वाचन जस्ता महत्त्वपूर्ण विषयमा पार्टीले निर्णय लिनुपर्ने अवस्थामा सभापतिले परामर्श गर्ने र केन्द्रीय कार्य सम्पादन समिति बैठक राखेरै निर्णय लिने दाबी गर्छन्। अहिले विभिन्न मुद्दामा त अहिले संसदै चल्न सकेको छैन, त्यतातिर पनि केन्द्रित हुनु पर्यो। उहाँले आफ्नो सरकार पनि चलाउनु पर्यो। अहिले कोभिडको समस्या आइलागेको छ, त्यतातिर पनि केन्द्रित हुनु पर्यो। अहिले हाम्रो अर्थतन्त्र लथालिङ्ग
परिस्थितिमा छ त्यसलाई पनि रिभाइभ गर्न तपाईले विभिन्न साथीभाइसँग बुद्धिजीवी साथीहरूसँग कुरा गर्न पर्यो। त्यसैले प्रधानमन्त्री यो उहाँ पार्टी सभापति मात्र होइन, उहाँ देशको प्रधानमन्त्री पनि हो। त्यसैले उहाँले सम्पूर्ण समय पार्टीका साथीहरूलाई मात्र सल्लाह गरेर पनि बिताउन गाह्रो हुन्छ भन्ने मलाई लाग्छ। राजदूत नियुक्ति, सरकार विस्तार र अन्य राजनीतिक नियुक्तिमा सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले अहिले गृह कार्य गरिरहे पनि डाक्टर शेखर कोइराला पक्षसँग सामान्य सरसल्लाह पनि नगरेको संस्थापन इतर समूहको गुनासो छ। महाधिवेशनले नयाँ म्यान्डेट दिए पनि देउवाले पुरानै कार्यशैलीमा पार्टी चलाउन खोजेको डाक्टर शेखर कोइराला समूहको आरोप छ। देउवाले कार्य सम्पादन समिति गठन गर्दा पार्टीभित्र प्रतिस्पर्धी भएकै कारण कोइराला समूहका केही वरिष्ठ नेतालाई पाखा लगाएर कनिष्ठलाई समेटेका छन्। त्यस्तै राष्ट्रिय सभा सदस्य निर्वाचनमा टिकट वितरण, केन्द्रीय सदस्य मनोनयन र मर्यादाक्रम निर्धारणमा देउवाले प्रतिस्पर्धीलाई कमजोर पार्न खोजेको देखिन्छ। प्राइम एचडीका लागि हरिशरण तिम्लेसेनाको रिपोर्ट। अध्यक्षमा पुष्पकमल दाहाललाई चुनेर स्थगित भएको माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक आगामी माघ 27 गते बोलाइएको छ। अध्यक्ष दाहालले केन्द्रीय समिति बैठक अघि पार्टीका केन्द्रीय पदाधिकारी र अन्य कमिटीमा सहमतिका लागि आन्तरिक परामर्शमा जुटेका छन्। अध्यक्ष प्रचण्डले विभिन्न पदका आकांक्षीहरूको व्यवस्थापन कसरी गर्लान्, पदाधिकारी को बन्लान् भन्ने चासो पनि बढेको छ। एक रिपोर्ट। गएको पुस 11 देखि सुरु भएको 8औं महाधिवेशनमा 8 दिन लगाएर पुष्पकमल दाहाल प्रचण्डले आफैलाई टिको लगाएर अध्यक्ष घोषणा गर्दै महाधिवेशन स्थगित गरेका थिए। माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक आगामी माघ 27 गते बोलाइएको छ। अध्यक्ष दाहाल केन्द्रीय समिति बैठक अघि पार्टीका केन्द्रीय पदाधिकारी र अन्य कमिटीमा सहमति जुटाउन आन्तरिक गृह कार्यमा जुटेका छन्। माओवादी केन्द्रले विधानमा 1 वरिष्ठ सहित 7 उपाध्यक्ष, 1 महासचिव, 2 उपमहासचिव, 3 सचिव र 1 कोषाध्यक्ष सहित 15 सदस्य रहने व्यवस्था छ। विधान अनुसार महाधिवेशनले केन्द्रीय कमिटी बनाउँछ भने केन्द्रीय पदाधिकारी, स्थायी समिति र पोलिट ब्युरो गठन गर्ने जिम्मेवारी केन्द्रीय समितिलाई छ। दाहालले नेता नारायण काजी श्रेष्ठ र आफू निकट नेताहरूसँग परामर्श सुरु गरेका छन्। सहमतिमै पदाधिकारी, स्थायी कमिटी र पोलिट ब्युरो चयन हुने नेता गणेश शाह बताउँछन्। अहिलेसम्म पार्टीभित्र चाहिँ यो उच्च नेतृत्वमा सहमतिमै जान्छ। प्रत्याशीहरू पनि एकजनाको सट्टा 2-3 जना छन्। त्यसैले अब त्यो प्रत्याशीहरू भयो भने एक किसिमको भोटिङ पनि भोटिङ हुँदैन भन्न पनि सकिन्न। तर मलाई अहिलेसम्म के लाग्छ, अहिलेसम्म पार्टीको यो जति यो भनौँ मैले बुझ्छु या जति अहिले देखिरहेको छु त्यसमा के छ भने सहमतिको आधारमा नै तपाईँको यो तिनै खास गरेर पदाधिकारी, स्थायी समिति र पोलिट ब्युरोको चयन हुन्छ। वरिष्ठ उपाध्यक्षमा नारायण काजी श्रेष्ठ हुने लगभग पक्का छ। त्यसै उपाध्यक्षमा कृष्णबहादुर महरा, देव गुरुङ, पम्फा भूषाल, मातृका यादव, गिरिराजमणि पोखरेल, शक्ति बस्नेत, गणेश शाह, हरिबोल गजुरेल लगायतको सम्भावना छ। महासचिवमा पम्फा भूषाल, जनार्दन शर्मा, ब्रसमान पुन, शक्ति बस्नेत र देवेन्द्र पौडेलले दावी गरिरहेका छन्। प्रचण्डका विश्वासपात्र पुन र शर्मा मुख्य दावेदारका रूपमा देखिएका छन्। चर्चामा आएका नाम बाहेक पनि महासचिव हुन सक्ने नेता पार्टीमा भएका कारण समझदारीमा महासचिव चयन हुने नेता शक्ति बस्नेत बताउँछन्। अरू साथीहरू पनि हुनुहुन्छ, महासचिव चलाउन सक्ने साथीहरू, महासचिव हुन योग्य साथीहरू अरूहरू पनि हुनुहुन्छ। तर सबैको बीचमा हामी एउटा सहमति गरेर निष्कर्षमा पुग्छौँ। प्रचण्डले 2 नेतालाई सहमतिमा ल्याउने प्रयास गरिरहेका छन्। उपमहासचिव, सचिव र कोषाध्यक्षको चयनमा भने प्रचण्डको टाउको दुखाइ गर्नुपर्ने अवस्था छैन। अध्यक्ष प्रचण्ड मतदान गर्नुभन्दा सहमतिमै पदाधिकारी र प्याकेजमा स्थायी कमिटी र पोलिट ब्युरो चयन गर्ने तयारीमा छन्। माओवादी नेताहरू अहिले प्रचण्डको प्रस्ताव कुरेर बसेका छन्। प्रतिस्पर्धाबाट निर्वाचित हुने भन्दा पनि प्रचण्डबाट आउने सूचीबाट पदाधिकारी हुन खोजेका छन्। पछिल्लो समय देशका केही राजनीतिक पार्टीभित्र आन्तरिक कलह बढ्दै गएको छ। कतिपय पार्टी केही समय अगाडि विभाजनको शिकार नै भए भने कतिपय पार्टी अहिले विभाजनको मुखमा पुगेका छन्। जसमध्ये जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र राप्रपा भित्रको विवाद अहिले बाहिर सतहमै छताछुल्ल भएको छ। एक रिपोर्ट। 6 महिना अघि मात्र गठन भएको लोकतान्त्रिक समाजवादी पार्टीभित्र विवाद सुरु भएको छ। पार्टीभित्र महन्त ठाकुर र राजेन्द्र महतो पक्षबीच विवाद बढ्दै गएको छ। लोकसभाका केही शीर्ष नेताहरू भने ठाकुर र महतो बीचको विवादमा नपरी पुरानो तराई मधेस लोकतान्त्रिक पार्टीलाई सक्रिय र सङ्गठित बनाउने अभियान सुरु गरेका छन्। यस अभियानमा पूर्व राष्ट्रिय जनता पार्टीका सह अध्यक्ष तथा राष्ट्रिय सभाका पूर्व सदस्य वृखेश चन्द्र लाल,
पुरानो राजपाका उपाध्यक्ष डाक्टर विजय सिंह लगायतका नेताहरू सक्रिय भएका छन्। उनीहरूले तम्लुपाको राजनीतिक अवधारणा पत्र, घोषणापत्र र विधान समेत तयार गरिसकेको बुझिएको छ। लोकसभाका नेता डाक्टर विजय सिंहले लोकसभामा चर्को विवाद भएको बताएका छन्। उनले पार्टीभित्रका निर्णयहरू संस्थागत भन्दा पनि एकलौटी भएकाले विवाद भएको दावी गर्छन्। सभाभित्र विवाद छ त त्यो विवाद मुख्य रूपमा निर्णय प्रक्रियासँग छ र पार्टीले जुन दिशामा जानुपर्ने थियो, जो अहिले मौका आएको थियो पार्टीलाई, जो फेरि मधेसमा सबैसँग या नेपालमा नै भनौँ आफूलाई स्ट्यान्ड गराउने, आफूलाई यो सिद्धान्तप्रति एउटा कार्यनीतिप्रति र सङ्गठनलाई सुदृढ गराउने, त्यसमा नेतृत्वको डिसिजन जो छ त्यसप्रति पनि आक्रोश छ, त्यसपछि पनि असन्तुष्टि छ। त्यो आफ्नो ठाउँमा छ, तर अरू बृहत्तर कुराहरू पनि छन् जो पार्टीको सिद्धान्तसँग पनि सम्बन्धित छ। यता जनता समाजवादी पार्टीभित्र पनि विवाद सुरु भएको छ। जसपा केन्द्रीय समिति अध्यक्ष उपेन्द्र यादवले पार्टीलाई मनोमानी ढङ्गले चलाएको भन्दै भट्टराई पक्ष असन्तुष्ट बनेको हो। डाक्टर बाबुराम भट्टराई पक्षले यही विषयलाई सल्टाउनका लागि कार्यकारिणी समिति बैठक बोलाउन माग गर्दै आएको छ, तर अहिलेसम्म बैठक भने डाकिएको छैन। यादवले बैठक बोलाउन आनाकानी गरेमा कार्यकारिणी समितिमा बहुमत जुटाएर बैठक बसाउने तयारी समेत यो पक्षले गरेको छ। अहिले भट्टराई र अशोक राई एक पक्षमा छन् भने यादव अर्को पक्षमा छन्। कार्यकारिणी समिति बैठक नबोलाए विधान बमोजिम अघि बढ्ने तयारी भट्टराई पक्षले गरेको छ। त्यस्तै भर्खरै मात्र एकता महाधिवेशन गरेर नयाँ नेतृत्व पाएको रापरपामा पनि विवादको श्रृङ्खला सुरु भएको छ। पार्टीमा नयाँ अध्यक्षको रूपमा राजेन्द्र लिङदेन विजयी भएपछि निवर्तमान अध्यक्ष कमल थापा पक्ष रुष्ट देखिएका छन्। महाधिवेशन सकेको केही दिनमा नै कमल थापाले निर्मल निवासको हस्तक्षेप लगायतका विषय समेटेर असन्तुष्टि बुदागत रूपमा पोखेका थिए। उक्त विषयले अहिले पार्टीलाई फुटको सङ्घारमा पुर्याएको छ। निवर्तमान अध्यक्ष थापाले नयाँ पार्टी खोल्ने तयारी गरिएको बुझिएको छ। यद्यपि शनिबार मात्र अध्यक्ष राजेन्द्र लिङदेन र कमल थापाको भेट भएको छ, तर विवाद साम्य हुने देखिएको छैन। महाधिवेशनमा आएको नतिजा स्वीकार गर्न नसक्नुले नै यो विवाद देखिएको राप्रपा प्रवक्ता मोहन श्रेष्ठ बताउँछन्। यो महाधिवेशनपछि पार्टीभित्र विशेष गरी निवर्तमान अध्यक्ष कमल थापाज्यूले केही असहमतिका बुदाहरू पार्टीलाई प्रेषित गर्नुभएको छ। त्यो बारेमा चाहिँ विशेष गरी पार्टीभित्रकै साथीहरू चाहिँ पक्ष अथवा विपक्षमा ध्रुवीकृत भइराखेको देखिन्छ। तर यो निर्वाचनको परिणामलाई लिएर त्यस्तो नहुनुपर्ने हो। नेपाली राजनीतिमा पार्टीहरूको फुट र जुटको श्रृङ्खलालाई सामान्य रूपमा हेर्न थालिएको छ। केही सामान्य विषयमा नै असन्तुष्ट हुँदा पार्टी फुटाउने परम्परा जस्तै बनेको छ। यसले मुलुकको दलीय राजनीतिलाई नै धमिल्याउँदै गएको छ। अमेरिकी अनुदान सम्झौता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट अनुमोदन गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले अग्रसरता बढाएसँगै नेपालका राजनीतिक दलहरू दुई ध्रुवमा विभाजित भएका छन्। राजनीतिक दलहरू मात्रै नभएर उद्योग व्यवसायी, बौद्धिक वर्ग, नागरिक अगुवासम्म यसको पक्ष र विपक्षमा बाँडिएका छन्। यसले गर्दा पछिल्लो समय यो सम्झौता झन गिजोलिँदै गएको छ। एक रिपोर्ट। सत्ता गठबन्धनको नेतृत्व गरिरहेको दल नेपाली काङ्ग्रेसले एमसीसी यथाशीघ्र अनुमोदन गर्न घचघचाइरहेको छ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी यथास्थितिमा एमसीसी पास गर्न नसकिने अडानमा छन्। त्यस्तै संसदभन्दा बाहिर रहेका साना राजनैतिक दलहरू एमसीसी खारेजीको आवाज उठाइरहेका छन्। अहिले एमसीसीको विषयको बहस जोडतोडले उठेको छ। एमसीसी सम्झौताको पक्ष र विपक्षमा जनमत नै खण्डित बनेको छ। यदि प्रधानमन्त्रीले संसदबाट एमसीसी पारित गर्न खोजी सत्ता गठबन्धन र सरकारबाट माओवादी केन्द्र बाहिरिने माओवादी केन्द्रका नेता लीलामणि पोखरेलले चेतावनी दिएका छन्। यो नेपालको दूरगामी भविष्यसँग जोडिएको सम्झौता भनिएको यो चाहिँ नि एक किसिमको अन्तर्राष्ट्रिय राजनीतिसँग जोडिएको, नेपालको सार्वभौमिकतासँग जोडिएको यो तथाकथित सन्धि हो। यदि एमसीसीको प्रस्तावलाई, एमसीसी सम्बन्धी सम्झौतालाई जस्ताको तस्तै संसदमा प्रस्तुत गर्ने प्रयत्न गर्नुभयो र संसदमा त लैजान टेबल गराउने प्रब्लम, त्यो दिनदेखि हामी गठबन्धनमा पनि रहन्नौँ, त्यो दिनदेखि सरकारमा पनि रहन्नौँ। सत्तारूढ नेपाली काङ्ग्रेस र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सम्झौता पारित गर्ने पक्षमा प्रष्ट देखिन्छन्। एमसीसीले 2004 देखि अहिलेसम्म $14 अर्ब अनुदान दिइसकेको
र यो नेपालका लागि मात्र नबनेको एमाले नेता गुरु भट्टराई बताउँछन्। 50वटा मुलुकमा 80वटा परियोजनामा लगानी गरिसकेको र 80 मध्ये 50वटा परियोजना सम्पन्न गरिसकेकोमा 50वटा मुलुकमा कुनै पनि मुलुकमा अमेरिकी सैन्य हस्तक्षेप नगरेको नेता भट्टराईको तर्क छ। 50वटा मुलुकमा चाहिँ अनुदान दिएको छ र 14 अरब डलर अनुदान गएको छ। अहिलेसम्म 14 बिलियन डलर अनुदान गएको छ विभिन्न मुलुकमा। 50वटा मुलुकमा 80वटा परियोजनामा पैसा दिएको छ उसले र ती 80वटा परियोजनामध्ये कति 50वटा जति परियोजना सम्पन्न भइसकेका छ होइन। कयौँ परियोजनाहरू सम्पन्न हुने चरणमा छ र कयौँ परियोजनाहरूमा काम भइरहेको छ र कयौँ 2-4वटा अरू 5-7वटा चाहिँ एग्रिमेन्ट हुने चरणमा थ्रेसहोल्ड पार गरेर बसिरहेका छन् हो कि। 50वटा मुलुक सम्पन्न गरिसकेका मुलुकहरू जसले त कसैले त एउटा 2टा 3टा आयोजना समेत चाहिँ कन्टिन्युअसली ब्याक टु ब्याक चाहिँ एक्सेप्ट गरेको छ होइन। र ती 50वटा मुलुकमा मलाई एउटा मात्रै मुलुकको नाम लिइदिनुहोस् जहाँ चाहिँ सैन्य रणनीति अन्तर्गत अमेरिकाले सैन्य हस्तक्षेप गरेको एउटा मात्रै मुलुक मलाई बताइदिनुहोस् त। त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, नेपाल चेम्बर अफ कमर्स लगायतका निजी क्षेत्र पेशागत संगठन एमसीसी राष्ट्रहितमा नै भएको भन्दै पारित गर्ने पक्षमा छन्। यो एक विशुद्ध आर्थिक सहायता नभएर अमेरिकाको इन्डो पेसिफिक सैन्य रणनीतिको अङ्ग भएको पूर्वाधारविद डाक्टर सूर्यराज आचार्यको दाबी छ। यो जुन अनुदान यो वैदेशिक सहयोगको प्रकृति छ यो प्रकृति अरू सामान्य अनुदान जस्तो होइन। यसमा स्पष्ट रूपमा के छ भने अमेरिकाको के हो रणनीतिक स्वार्थ के हो, हाम्रो जस्तो भूराजनीतिक संवेदनशील भएको देशमा के राष्ट्रिय सुरक्षाका स्वार्थ के हुन् होइन। उहाँले नै भन्नुभयो यो आइपीएसको अङ्ग, म त आइपीएस मात्र होइन अमेरिकी सुरक्षा रणनीतिको अङ्ग हो र हुन्छ नै। जनवरी 2012-2068 माघमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला औपचारिक रूपमा एमसीसीसँग पत्राचार भएको थियो। त्यसपछिका प्रधानमन्त्री सुशील कोइराला, केपी शर्मा ओली, पुष्पकमल दाहालले यो सम्झौतालाई अघि बढाउने गृह कार्य गरेका थिए। नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रको संयुक्त सरकारमा शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा 2074 भदौ 29 गते तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी सम्झौता गरेका थिए। तर नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले अहिले आएर एमसीसीलाई चुनावी एजेन्डा बनाइरहेको छ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीले परिमार्जन गरेर मात्रै उक्त सम्झौता अनुमोदन गर्ने रटान लगाइरहेको छ। तर अमेरिकी सरकारले एमसीसी सम्झौता संशोधन नहुने बताइसकेको छ। नेपाल र भारतका सीमा अधिकारीहरूको बैठकमा दुई मुलुक बीचको सीमा विवादबारे छलफल भएको छ। दार्चुला जिल्ला प्रशासन कार्यालयको आयोजनामा दार्चुला, बैतडी र भारतको पिथौरागढका अधिकारीहरूबीच भर्चुअल बैठक बसेको हो। कोरोना भाइरस महामारीको जोखिमको कारण भर्चुअल रूपबाट गरिएको उक्त बैठकमा नेपालले सीमा समस्या सहितका 4वटा एजेन्डा भारत समक्ष प्रस्तुत गरेको थियो। दार्चुलाका सिडिओ दीर्घराज उपाध्यायका अनुसार बैठकमा दुई मुलुकको सहमति र अन्तर्राष्ट्रिय मान्यता विपरीत दार्चुला सदरमुकाम खलङ्गा पारी दार्चुला क्षेत्रमा भारतले निर्माण गरिरहेको पक्की तटबन्ध, नेपाल भारत जोड्ने मोटरेबल पुल, भारतीय बजारमा नेपाली मुद्राको अवमूल्यन र सीमा पुलहरू खोल्ने विषयमा नेपालको एजेन्डा राखिएको थियो। भारतीय पक्षले 14 फेब्रुअरीमा हुने विधानसभा निर्वाचनको सीमा सुरक्षा व्यवस्थापन, सीमा समन्वय लगायत विषयमा मुद्दा प्रस्तुत गरेको थियो। दार्चुला सिडिओ उपाध्यायले खलङ्गा पारी महाकालीको बहाव परिवर्तन हुने गरेर भारतले निर्माण गरिरहेको तटबन्धबारे नेपाली पक्षले कुरा राखेको थियो। बैठकमा भारतीय बजारमा नेपाली मूल्यको अवमूल्यन हुने गरेको विषयमा समेत छलफल भएको जनाइएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता जलनाथ खनालले एमसीसीको विषयमा प्रधानमन्त्री शेरबहादुर देउवाले पेलेरै जाने नीति अख्तियार गरेमा देउवाका लागि त्यो हितकर नहुने बताएका छन्। प्राइम टाइम्स टेलिभिजनसँगको विशेष संवादमा खनालले एमसीसी पारित गर्न मध्यमार्गी बाटो अवलम्बन गर्नुपर्ने धारणा राखे। खनालका अनुसार एमसीसीको विषयमा दुई थरीका अतिवाद हावी भएका छन्। एक थरीको विचारमा एमसीसी पारित गरेमा नेपालको सर्वनाश हुनेछ। एमसीसी जस्तो राष्ट्रघाती सम्झौता पारित भएको भोलिपल्ट नै अमेरिकी सेना यहाँ परेड खेल्न आइपुग्नेछ। अर्को थरीको विचारमा एमसीसी पारित भएन भने नेपालको विकास प्रक्रिया नै अवरुद्ध हुनेछ। अहिलेका सबै समस्याहरूको एकमुष्ट समाधान एमसीसीबाट मात्रै हुन्छ भन्ने उनीहरूको धारणा छ। यी दुवै अतिवाद भन्दा पर गएर
समय सीमा एमसीसीमा मध्यमार्गी बाटो खोज्नुपर्ने खनालको धारणा छ। हाम्रो देश नै मध्यमार्गबाट हिँडेको देश हो। हामी बुद्ध जन्मेको देश हो। बुद्धको दर्शन भनेको नै मध्यमार्ग हो। दुई एक्सट्रिमबाट बचेर जाने है। र अहिले हामी असंलग्न परराष्ट्र नीति लिएर हिँडिरहेका छौँ। हामी यो छोरमा पनि होइन, ऊ छोरमा पनि होइन, हाम्रो बाटै त्यो। एमसीसी सम्झौतामा केही आपत्तिजनक प्रस्तावहरू भएकाले त्यस्ता प्रावधानहरू हटाएर मात्रै उक्त सम्झौता लागू गर्नुपर्ने उनी बताउँछन्। विशेषतः एमसीसी सम्झौता गर्ने राष्ट्रले अमेरिकाको प्रचलित कानुन र अब बन्ने कानुन पनि मान्नुपर्नेछ भन्ने प्रावधानमा उनको विमति छ। अहिले नेपाल विदेशी सहयोग बिना चल्न सक्ने अवस्था नरहेको तर त्यस्ता सम्झौताहरू सार्वभौम समानताको आधारमा हुनुपर्नेमा उनको जोड छ। भोलि पनि हामीले लिने नै हो, तर समानताका आधारमा राष्ट्रिय हितलाई ग्यारेन्टी गर्ने गरिकन हामीले यो सहयोग लिनुपर्छ। हामी त्यस्तो खालको सहयोग लिने पक्षमा छौँ, तर यो सहयोगको सन्दर्भमा एमसीसी सम्झौता जुन भएको छ त्यो सम्झौतामा कयौँ यस्ता प्रावधानहरू छन्, आपत्तिजनक प्रावधान, जसलाई नसच्याइकन सुधार नगरिकन र संशोधन नगरिकन पास गर्नु हुँदैन भन्ने पक्षमा हामी छौँ। त्यसमा हामी अत्यन्तै दृढ छौँ। एमसीसी सम्झौता पारित गराउने विषयमा सत्ता गठबन्धनका 5 दलहरू 5तिर फर्किएका छन्। नेपाली कांग्रेस एमसीसीलाई जस्ताको तस्तै पारित गराउन चाहन्छ भने अन्य सत्तारूढ दलहरू संशोधन बिना पारित नगर्ने पक्षमा छन्। अझ कतिपय नेताहरू त एमसीसी पूर्ण रूपमा खारेज नै गर्नुपर्ने धारणा समेत राख्छन्। गठबन्धनभित्रको यही बुझाइको भिन्नताले कतै गठबन्धन नै धरापमा पर्ने त होइन भन्ने आशंका समेत पैदा भएको छ। तर खनाल भने एमसीसीकै कारण गठबन्धन नटुट्ने दावी गर्छन्। सत्ता गठबन्धनमा रहेका फरक दलका फरक धारणा, एउटै दलका फरक नेताहरूको फरक धारणा रहेको अवस्थामा एमसीसी र गठबन्धनको भविष्य कस्तो होला त्यो त आउने दिनहरूले नै बताउँदै जानेछन्। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले सडकमा होहल्ला गरेकै भरमा स्थानीय निकायको चुनावको मिति घोषणा नहुने स्पष्ट पारेका छन्। शनिबार उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिकाको प्रशासकीय भवन र 15 शैय्याको आधारभूत अस्पतालको शिलान्यास गर्दै मन्त्री खड्काले कसैको दबावका आधारमा नभएर राज्यका ऐन नियम अनुसार स्थानीय निकायको चुनावको मिति घोषणा गर्ने बताएका हुन्। उनले स्थानीय चुनावका विषयमा सरकार र निर्वाचन आयोग बीच छलफल भएको र छिट्टै मन्त्री परिषदले मिति तोक्ने बताए। त्यस्तै मन्त्री खड्काले एमाले आफू सरकारमा हुँदा एमसीसी राष्ट्रको हितमा रहेको भन्दै संसदबाटै पारित गराउन लागि परेको तर प्रतिपक्षमा आएपछि अनावश्यक विरोध गरेको बताए। एमसीसी सबैको सहमतिमा मात्र पास हुने पनि उनले बताए। राष्ट्रिय सहमति, सबैको साझा सहमति अनि केही उठेका विषयहरूको त्यसको सम्बोधन गरेपछि अनि सबैलाई लाग्यो ठिक छ भनेपछि यो पारित हुन्छ। चौदण्डीगढी नगरपालिकाले 5 करोड 76 लाखको लागतमा घेरावेरा लिफ्ट सहितको 3.5 तले भवन निर्माण सम्पन्न गरेको हो। त्यस्तै अस्पताल 12.5 करोडको लागतमा आर्थिक वर्ष 2079-80 भित्र सम्पन्न हुने गरी निर्माण सुरु गरिएको चौदण्डीगढी नगरपालिकाले जनाएको छ। सरकारले पछिल्लो समयमा हरेक क्षेत्रमा गरेको मूल्य निर्धारणले जनताका लागि अहिले घाँडो बनिरहेको छ। जनताका ससाना समस्यामा ध्यान नदिई सरकार र व्यापारीको मिलेमतोमा भ्रष्टाचार बढिरहेको उपभोक्ता कर्मीहरूले आरोप लगाएका छन्। एक रिपोर्ट। हरेक घरका भान्सामा पाक्ने अत्यावश्यक वस्तुदेखि औषधि, पेट्रोलियम पदार्थ मात्र नभई हरेक क्षेत्रमा अहिले सरकारले मूल्य वृद्धिसँगै मूल्य निर्धारण गरेको छ, जुन मूल्य निर्धारणले आम सर्वसाधारणलाई सकस बनाइरहेको छ। सरकारले केही महिना अगाडि मात्र काठमाडौँ उपत्यकामा सार्वजनिक यातायातमा खुट्टा राखेपछि घटीमा 18 रुपियाँ भाडा तिर्नुपर्ने निर्णय गर्यो। अहिले आम सर्वसाधारणले 2 रुपियाँ फिर्ता नपाउँदा 20 रुपियाँ भाडा तिर्नु परेको छ। बस व्यवसायले यात्रुबाट असुलीको 2 रुपियाँ न त कुनै देश निर्माणको कार्यमा जान्छ न त दिन दुखीका लागि केही हुन्छ।
हुन्छ त केवल बस सञ्चालन गरिरहेका व्यवसायका लागि कमाउने माध्यम मात्र। यो सरकार र बस व्यवसायको मिलिमतोमा बनाइएको भ्रष्टाचार गर्ने उपाय मात्र भएको छ। यो बसमा मात्र नभई हरेक क्षेत्रमा अहिले 1 रुपियाँ, 2 रुपियाँ, 45 पैसा, 60 पैसा, 40 पैसा दैनिक उपभोग्य वस्तुको सरकारले मूल्य बढाएको छ। रुपियाँ होस् या त पैसा आम उपभोक्ताले फिर्ता पाउनुभन्दा उल्टो दोब्बर तिर्नुपर्ने बाध्यता छ। तर उपभोक्तालाई सहज बनाउनु भन्दा पनि सरकार र सम्बन्धित निकायले आफै भ्रष्टाचार गरिरहेको उपभोक्ता कर्मीको आरोप छ। करोडौँ रुपियाँ, दैनिक करोडौँ रुपियाँमा यो चलखेल भइरहेको हुन्छ। 38 रुपियाँमा 60 रुपियाँ 40 पैसाको भनेको तपाईँको करिबन 3 रुपियाँ चान्चुन पर्न आउँछ। 3 रुपियाँ 70 पैसा जति पर्न आउँछ। अब 70 पैसा भने चाहिँ 30 पैसा त हामीसँग हुँदैन होइन। अहिले भनौँ न तपाईँको 38 रुपियाँमा पाउने 3 रुपियाँ 40 पैसा गरेपछि 41 रुपियाँ 40 पैसा हुने भयो। त्यो 60 पैसा हामीलाई फिर्तै दिँदैन। सिधै बरु 42 रुपियाँ भन्ने हुन्थ्यो अथवा सिधै हामीले 40 रुपियाँ भन्ने हुन्थ्यो। त्यो 1 रुपियाँ 40 पैसा जो अप्ठ्यारो अङ्क ल्याएको छ त्यो अप्ठ्यारो अङ्कले धेरै मान्छेलाई ठगिरहेको हुन्छ। यो ठग्ने काम चाहिँ स्वयं सरकारबाटै गरेको छ। तोकेको मूल्यभन्दा बढी रकम फिर्ता नहुने समस्या सरकारी सबै निकायलाई थाहा छ, तर कुनै निकायले पनि कारबाहीका लागि प्रयास नै नगरेको उपभोक्ता अधिकार कर्मीको आरोप छ। सरकारी निकायले जनताको समस्यालाई बुझ्न भन्दा पनि जनताले के गर्दा समस्या हुन्छ र आफूलाई के गर्दा फाइदा हुन्छ त्यसबारेमा मात्र सोच्ने गरेको आम सर्वसाधारणले गुनासो गरेका छन्। जनतालाई कसरी फाइदा हुन्छ भन्ने भन्दा पनि जनतालाई कति बढी तिराउने हो। अलिकति पैसामा हुन्छ रुपियाँमा लिन्छ, त्यो पनि एउटा समस्या हो। र मूल कुरा के भने जनताले त्यो तिर्न सक्ने कसरी हो, तिर्न बनाउनै सक्ने न त रोजगार छ न त व्यवसाय छ। यो कोभिडले गर्दा पनि समस्याहरू, तर जनतालाई राहत हुने काम राज्यले गरेन। यो अन्य बेटा किसिमले बढाएको भन्ने बेलामा यति पैसा बढाउने भन्छ, झन् चान्चुन छैन भनेर बढी लिन्छ। फिक्स हुनु पर्यो होइन। भाडा लिने बेलामा पनि यति नै पैसा भन्ने हुन्छ। 1 रुपियाँ छैन भन्छ, हामीलाई दिँदैन, त्यस्तै हो। सरकारले कुनै पनि मूल्य निर्धारण गर्दा उपभोक्तालाई मारमा पार्ने भन्दा पनि उपभोक्तालाई राहत दिन पहल गर्नुपर्ने आवश्यकता छ। खुद्रा पैसा नभएको बहानामा दैनिक लाखौं रुपियाँको कारोबार भइरहेको यस विषयमा कसैले ध्यान दिएको छैन। तर सरकार यस्तो समस्यामा समेत आँखा चिम्लिरहेको छ। यस्ता भ्रष्टाचार जन्य छिद्रलाई रोक्न र उपभोक्तालाई सहज र सचेत बनाउने सरकारको कर्तव्य भएकाले मूल्य निर्धारण गर्दा यस्तो भ्रष्टाचार जन्य छिद्रलाई कसरी रोक्न सकिन्छ भन्ने विषयमा पनि सरकारी निकायको ध्यान जान जरुरी छ। नेपालमा थप 1714 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 5225 पीसीआर परीक्षणका क्रममा 1103 र 3288 एन्टिजेन परीक्षणका क्रममा 611 जनामा कोरोना पुष्टि भएको मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 9 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11803 जनाको मृत्यु भएको छ। त्यस्तै थप 4771 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,06,039 संक्रमित निको भएका छन्। हाल नेपालमा 52,780 सक्रिय संक्रमित आइसोलेसन र 131 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। मोरङको धनपालथान गाउँपालिका 7 स्थित उखुबारीमा भएको हत्या प्रकरणमा संलग्न थप 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। यही माघ 12 गते 70 को शम्भुनाथ नगरपालिका 4 बस्ने 32 वर्षीय शम्भु कुमार चौधरी र त्यसको भोलिपल्ट सुनसरीको धरान उपमहानगरपालिका 3 स्थायी घर भई भक्तपुरको लोकन्थली बस्दै आएका 48 वर्षीय राजेन्द्र कुमार श्रेष्ठको शव खाल्डोमा पुरेको अवस्थामा फेला परेको थियो। हत्या गरी खाल्डो खनी गाडेको कसुरमा संलग्न थप 2 जनालाई शुक्रबार पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। मोहनको हत्या गर्न मण्डलले ललितपुरमा घर नै भाडामा लिएका थिए। घटनामा संलग्न रही फरार मोरङको रङ्गेली नगरपालिका 3 आम तोला बस्ने 33 वर्षीय मोहम्मद सुभाम र सुनसरीको देवानगञ्ज गाउँपालिका 6 जिरोगौवा बस्ने 18 वर्षीय मोहम्मद हाकिमलाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। घटनामा संलग्न रहेको आरोपमा अहिलेसम्म 5 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय मोरङले शुक्रबार पत्रकार सम्मेलन गरी 3 जनालाई सार्वजनिक गरेको थियो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले देश विकास गर्ने जनताको सपनालाई सत्ता गठबन्धनले मूर्छित पार्ने काम गरेको आरोप लगाएका छन्।
प्रेस चौतारी नेपालको स्थापना दिवसका अवसरमा शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले गठबन्धन सरकारले पूर्वाधार निर्माण लगायतका कामहरू रोकेको भन्दै विकासको सपनालाई मूर्छित पार्ने काम गरेको आरोप लगाएका छन्। एमालेलाई समाप्त गर्ने विषाक्त विचार बोकेर निर्माण भएको गठबन्धनलाई राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताका मुद्दामा कुनै चासो नै नरहेको उनले बताए। पोखरेलले वर्तमान सरकार बनेपछि कालापानी र लिपु लेकलाई पनि अपनत्व दिन नसकेको तर्क गरे। एमालेले संहिताको बलियो कार्यान्वयन चाहेको भन्दै उनले संहिता नचाहनेहरूलाई लिएर गठबन्धन दल अघि बढेको बताए। स्थानीय तहको चुनावको मिति घोषणा नगरेर परामदेश सरकारले संविधान र कानून उल्लङ्घन गरेको उनको भनाइ छ। उनले स्थानीय तहको निर्वाचन समयमै नगराए जनपरिचालन गर्ने चेतावनी दिएका छन्। राष्ट्रिय स्वाभिमान र स्वतन्त्रतासित गाँसिएका मुद्दाहरूलाई वास्ता गरेका छैन। त्यसले सामाजिक सद्भाव कायम गर्नुपर्छ भन्ने कुरालाई त्यसले मतलब राखेका छैन। देश विकास गर्नुपर्छ भन्ने ती सपनाहरूलाई मूर्छित बनाउने काम गरेका छ। त्यो गठबन्धन नेसनल पोलिटिक्सको अर्को पोलमा उभिएको गठबन्धनले यी कामहरू गरेको छ। प्रेस चौतारी नेपालले 24औं स्थापना दिवसका अवसरमा विभिन्न व्यक्तिलाई पुरस्कार दिने घोषणा पनि गरेको छ। प्रेस चौतारी नेपाल 2055 सालमा स्थापना भएको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले आफू मन्त्री भइसकेपछि 6वटा नयाँ क्यासिनोलाई लाइसेन्स वितरण गरे अनि पछिल्लो समय पुराना चलिरहेका क्यासिनोहरूलाई भने नवीकरणको नाममा बक्यौता रकम तिर्नका लागि 7 दिने अल्टिमेटम दिए। चलिरहेका क्यासिनोलाई व्यवस्थित नगरेर नयाँ लाइसेन्स वितरण गर्नुलाई अहिले शंकाको नजरले हेर्न थालिएको छ। एक रिपोर्ट। हाल नेपालमा साना ठुला गरी कुल 22वटा क्यासिनो सञ्चालनमा छन्, जसमध्ये 8वटा ठुला र बाँकी 14वटा मध्यम तथा मिनी क्यासिनोहरू हुन्। यो संख्या चालु आर्थिक वर्षभित्र अर्थात् शेरबहादुर देउवा नेतृत्वको सरकार आएपछि थपिएका क्यासिनो सहितको हो। देउवा नेतृत्वको सरकार आएपछि बाँडिएका नयाँ 6वटा क्यासिनोको लाइसेन्सहरूमध्ये पूर्व झापाको मेचीनगर स्थित होटल मेची क्राउनलाई दिएको क्यासिनो भेगास ठूलो क्यासिनो हो। बाँकी 5वटा मिनी अर्थात् आधुनिक मेसिन वा उपकरणको माध्यमबाट मात्र खेलाइने क्यासिनो हुन्। कोभिड-19 को महामारीपछि रोकिएको क्यासिनोको नयाँ लाइसेन्स वितरण तथा नवीकरणको कार्य हालै मात्र सरकारले खुला गरेको हो। तर अहिलेको समयमा थप लाइसेन्स वितरण आवश्यकताको विषयमा अहिले विभिन्न टिप्पणी हुन थालेको छ। अझै एकातिर पुरानालाई बक्यौता भन्दै ठूलो रकम तिर्न अल्टिमेटम दिने अनि अर्कोतिर नयाँ लाइसेन्स वितरण गर्नेमाथि प्रश्न उब्जिएको छ। हाल बक्यौता रकमको लिस्टमा परेको रक इन्टरनेसनलका वित्त प्रमुख चिरञ्जीवी आचार्यले कसलाई लाइसेन्स वितरण गर्ने नगर्ने भन्दा पनि यसको औचित्य कति छ भनेर सरकार चनाखो हुनुपर्ने तर्क गर्छन्। यो सरकारले विचार गर्नुपर्ने कुरा हो। यो चाहिँ राज्यले कतिवटा क्यासिनो यहाँ थेग्न सक्छ। जस्तो हामीसँग ठुला लाइभ क्यासिनोहरू छन्, मिनी क्यासिनोहरू बोर्डरमा छन्। त्यो मिनी क्यासिनो सानो छ। आज कम्पिटिटिभ मार्केट छ। अब कोभिडको कारणले आर्थिक मन्दीको अवस्था छ। व्यवसायले कसैले व्यवसाय गर्छु भने उसको राइट छ, उसको मौलिक अधिकार छ। उसले त पाएसम्म गर्न खोज्ला र त्यो व्यवसाय पनि आफू सस्टेन गर्न सक्छु सक्दिन त्यो उसको जिम्मेवारी भयो। तर राज्यले यसलाई लिमिटेसनमा कतिसम्म दिँदा चाहिँ यो राज्यले थेग्न सक्छ भन्ने कुरा चाहिँ राज्यले विचार पुर्याउनु पर्ने कुरा हो। मन्त्रालयले 2078 असोज 14 यता सिद्धार्थ गेमिङ जोन प्राली होटल नान्स, भेगस रिक्रिएसन नेपाल प्राली होटल मेची क्राउन धुलाबारी, बेलिज इन्टरटेनमेन्ट प्राली होटल स्नेहा, 2078 कार्तिक 12 भेन्यू रिक्रिएसन प्राली होटल स्टार, सेपियर इन्टरटेनमेन्ट टेक्नोलोजी प्राली होटल सिटी प्यालेस, ओम त्रयम्बकम इन्टरटेनमेन्ट प्राली कल्पतरु होटल, बाल्डो डाइनास्टी इन्टरटेनमेन्ट प्राली होटल अल्फटलाई नयाँ लाइसेन्स वितरण गरेको हो। यता पर्यटन मन्त्रालय मातहतको पर्यटन विभागले भने कानून अनुसार नै लाइसेन्स दिएको दावी गरेको छ। विभागले सबै नेपालीले पेसा व्यवसाय गर्न पाउने भएकाले प्रक्रिया र मापदण्ड पूरा गरेकालाई लाइसेन्स दिएको जनाएको छ। अब क्यासिनो नियमावली 2070 को प्रक्रिया पूरा गरिसकेपछि नेपालीहरूलाई खेलाउन नपाइने गरी विदेशीहरू मात्रै आवागमन हुने गरी कानुनले तोकेको चाहिँ चुक्ता पुँजी भएको अवस्थामा र सो अनुसारको चाहिँ उसको पूर्वाधार पुगेको अवस्थामा चाहिँ यी कामहरू गर्नुपर्ने हुन्छ। 6वटा क्यासिनोलाई नयाँ लाइसेन्स दिएर सरकारले कुल 11 करोड रुपियाँ राजस्व उठाएको छ। यो बाहेक वार्षिक नवीकरण शुल्क बापत समेत सरकारले यी 6वटा क्यासिनोबाट 10 करोड रुपियाँ उठाएको पर्यटन विभागले जानकारी दिएको छ। तर कतिपयलाई नवीकरण नगरी ठूलो रकम उठाउन खोज्ने र कतिपयलाई भने नयाँ लाइसेन्स वितरण गर्दा मन्त्रालयमाथि गम्भीर प्रश्न भने उब्जिएको छ।
बिहिबार र शुक्रबार परेको अविरल वर्षाका कारण देशभर 5 जनाको मृत्यु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापक प्राधिकरणका अनुसार माघ 21 गतेदेखि 22 गते बिहानसम्म 28वटा विपदका घटनामा 11 जना घाइते हुनुका साथै करिब 94 लाख बराबरको अनुमानित क्षति पुगेको छ। धनुषाको सबैला नगरपालिका 12 श्री फकीरचन उमाविको प्राङ्गणमा रहेको मसलाको रुख हावाहुरीको कारण भाँच्ची टाउकोमा लाग्दा वर्ष 8 की एक बालिकाको घटनास्थलमै मृत्यु भयो भने वर्ष 7 का एक बालकको उपचारको लागि लैजाने क्रममा बाटोमा मृत्यु भएको छ। यता सुर्खेतको फेरीगंगा नगरपालिका 11 साँधी खोला बस्ने वर्ष 35 की एक महिला छतमा निस्कने क्रममा चट्याङ लागि सख्त घाइते भई उपचारको क्रममा मृत्यु भएको छ। त्यस्तै सल्यानको वनगार कुपिण्डे नगरपालिका 7 लामसोरा बस्ने वर्ष 40 की एक महिला भान्साकोठामा बसिरहेको अवस्थामा चट्याङ परी घटनास्थलमै मृत्यु भएको प्राधिकरणले जनाएको छ। रौतहटको बौद्धीमाई नगरपालिका 1 अजगैबी बस्ने वर्ष 45 की एक महिला गोठमा बसिरहेको अवस्थामा अविरल वर्षाको कारण गोठ भत्की च्यापिएर घाइते भई उपचारको लागि लैजाने क्रममा बाटोमा मृत्यु भएको तथा 2वटा बाख्रा समेत मरेको प्राधिकरणले जानकारी दिएको छ। प्युठानमा बेहुली लिएर फर्कदै गरेको जीप दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ। 9 बहिनी गाउँपालिकाको लुङमा विवाह सकेर बेहुली लिएर गौमुखी गाउँपालिकातर्फ जाँदै गरेको G1J 5092 नम्बरको जीप दुर्घटनामा परेको हो। दुर्घटनामा मृत्यु हुने मध्ये 5 जना महिला र 3 जना पुरुष रहेको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। प्रहरीका अनुसार 6 जनाको घटनास्थलमै र 2 जनाको उपचारका क्रममा मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय प्युठानका प्रहरी प्रमुख DSP सत्यनारायण थापाका अनुसार मृत्यु हुनेहरूमा 39 वर्षीय बसन्त खड्का, उनकी श्रीमती 39 वर्षीय बसन्ती खड्का र 13 वर्षीय छोरी एलिसा खड्का छन्। त्यस्तै 50 वर्षीय नन्दी खड्का, 30 वर्षीय केशरी खड्का, 50 वर्षीय बलबहादुर खड्का, 32 वर्षीय खिमबहादुर खत्री र 18 वर्षीय विपना जीसी रहेका छन्। बेहुला र बेहुली भने घाइते भएका छन्। बेहुली रिमा जीसी सहित अन्य घाइते हरि खड्का र नरेश खड्कालाई थप उपचारका लागि बुटवल पठाइएको छ। त्यस्तै बेहुला दानबहादुर जीसी र सावित्रा जीसीको भने जिल्ला अस्पताल बिजुवारमा उपचार भइरहेको छ। उनीहरूलाई उपचारका लागि जिल्ला अस्पतालतर्फ लगिएको छ। जीप आज बिहान अनियन्त्रित भई सडकबाट झण्डै 300 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दुर्घटनाको थप विवरण आउन बाँकी छ। प्रदेश 1 सरकार गठन भएको 4थो वर्ष पूरा हुनै लाग्दा पनि प्रदेश 1 को नामाकरण हुन सकेको छैन। 2074 फागुन 3 मा गठन भएको प्रदेश सरकारको 4 वर्ष पूरा हुन 12 दिन मात्र बाँकी छ। यो अवधिमा प्रदेशमा 3वटा मुख्यमन्त्री फेरिए तर पनि प्रदेशको नामाकरण हुन सकेको छैन। एक रिपोर्ट। प्रदेश 1 मा 3 जना मुख्यमन्त्रीले प्रदेशको नामाकरण गर्ने उद्घोष गरे पनि नाम समेत दिन सकेनन्। 2074 फागुन 4 मा शपथ ग्रहण गरेपछि तत्कालीन नेकपाको 2/3 हैसियतका मुख्यमन्त्री शेरधन राईले आफ्नो कार्यकालमा नामाकरणको टुङ्गो समेत लगाउन सकेनन्। शेरधनपछि बनेका मुख्यमन्त्री एमालेका भीमप्रसाद आचार्यले पनि प्रदेशको नामाकरण गर्ने बताए तर पनि प्रक्रिया अगाडि बढाउन सकेनन्। हालका मुख्यमन्त्री राजेन्द्र राईले कार्तिक 16 गतेदेखि कार्यभार सम्हाले लगत्तै प्रदेशको नामाकरण पहिलो प्राथमिकता भएको बताएका थिए। नाम राख्ने काम गर्ने यो प्राथमिकता। अब यसलाई अलि व्याख्यामा गर्नु पर्दाखेरि प्रदेशले नाम पाउन सकेको छैन, त्यो नाम हामी दिन्छौँ। उनी नेतृत्वको सरकार कांग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च गरी 5 दलीय गठबन्धनको छ। गठबन्धन दलभित्रै प्रदेशको नामको विषयमा पहिचान वा भूगोलका आधारमा गर्नुपर्ने भन्दै प्रदेश सांसदबीच मत भिन्नता छ। यही अवस्था प्रमुख प्रतिपक्षी दल एमालेमा पनि छ। एमालेका प्रदेशसभा सदस्यहरू प्रदेशको नाम भूगोल वा पहिचानको आधारमा राखिनुपर्नेमा विभाजित छन्। आदिवासी जनजाति प्रदेशसभा सदस्यहरूले पहिचानका आधारमा प्रदेशको नामाकरण हुने पक्षमा छन् भने खस, आर्य, ब्राह्मण, क्षेत्री, मधेसी लगायतका प्रदेशसभा सदस्यहरू भूगोलका आधारमा नामाकरण हुनुपर्ने पक्षमा देखिएका छन्। 92 सदस्यीय प्रदेशसभामा प्रमुख प्रतिपक्षी एमालेको 41, सत्तारूढ कांग्रेसको 21, माओवादी केन्द्रको 15, नेकपा एकीकृत समाजवादीका 10, जनता समाजवादी पार्टीको 3, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र विपक्षी दल राप्रपाको 1-1 जना सांसद छन्। भूगोल पक्षधरलाई सत्तारूढ
सत्तारूढ काङ्ग्रेसको समर्थन देखिएको छ भने पहिचानवादी पक्षधरलाई सत्तारूढ माओवादी केन्द्र लगायतको समर्थन छ। प्रदेशसभा सदस्यहरू पहिचान र भूगोल पक्षमा बाँडिएको अवस्थामा 2/3 बहुमतले प्रदेशसभाबाट पारित हुनुपर्ने प्रदेशको नामाकरण चुनौतीपूर्ण भएको हो। पहिचानवादीहरूले लिम्बुवान खुम्बुवान किराँत र लिम्बुवान खुम्बुवान किराँत मध्ये एउटा प्रदेशको नाम हुनुपर्ने पक्षमा छन्। भूगोल पक्षधरहरू कोशी किराँत सगरमाथा किराँत मध्ये एउटा नाम राख्नुपर्ने पक्षमा देखिएका छन्। प्रदेश एक सरकारले प्रदेशको नामाकरणका लागि सहजीकरण गर्न सामाजिक विकास मन्त्री जयराम यादवलाई जिम्मेवारी दिएको छ। मन्त्री यादवले अब चाँडै कार्यविधि बनाएर प्रदेशको नामाकरणका लागि राजनीतिक दल लगायत सरकारवालासँग छलफल अघि बढाउने तयारी गरेको बताए। मुख्यमन्त्री राजेन्द्र कुमारले सबैसँग छलफल गरेर सबैको सहमतिमा साझा नाम प्रदेशसभामा प्रस्ताव गरेर चालु हिउँदे अधिवेशनबाटै पारित गराउने बताउँदै आएका छन्। प्रदेश सरकार गठन भएको 4 वर्ष पुरा हुँदै गर्दा प्रदेशले नाम समेत नपाएको अवस्थामा प्रदेशवासीले विकास निर्माणको के अपेक्षा गर्ने, त्यसतर्फ प्रदेश सरकारले ध्यान दिन जरुरी छ। श्री 5 को वायु गुठी समस्या समाधान संघर्ष समिति धादिङ गोर्खाले धादिङ र गोर्खा जिल्लाका करिब 3500 घरधुरीका स्थानीयहरूको गुठी समस्या तत्काल समाधान गर्न सरकार समक्ष माग गरेको छ। समितिले शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सरकारले तत्काल मन्त्री परिषद बैठकबाट निर्णय गराएर समस्या समाधान गर्न आग्रह गरेको हो। साथै समस्या समाधान नभए आफूहरू सरकारलाई नागरिकता बुझाउन समेत पछि नपर्ने समितिले चेतावनी दिएको छ। कार्यक्रममा बोल्दै गुठी संघर्ष समितिका संयोजक ईश्वरी बहादुर लम्सालले सरकारको दमन गर्ने नीतिको विरुद्धमा आफूहरू निरन्तर लागिरहने बताए। जनताको स्वामित्वमा रहेको घरबारीलाई श्री 5 को वायु गुठी नापीबाट रैथानको पुर्जी दिएको भन्दै उनले हचुवाको भरमा खडा गरिएको मोही मान्य नहुने बताए। अर्को चिठी यहाँ छ, यो जग्गा सापिङदेखि नै रैथानी नम्बरी जग्गा हो भनेर यहाँ चिठी लेखेको छ। तर मालपोत विभागले त्यस तरहमा हाम्रो विभिन्न आन्दोलनहरू, हाम्रो विभिन्न ठाउँमा ढोका खस्काउने कार्यहरू, हाम्रो विभिन्न ठाउँमा नमस्कार गर्ने कार्यहरू, विभिन्न ठाउँमा मान्छे हो त हामी खोज्दै रुँदै कराउँदै हामी भौँतो गर्दै, किनभने चाहिँ आफ्नो बाबुको सम्पत्ति गुमाएछ जहाँ पनि हुन्छ। कार्यक्रममा बोल्दै गुठी संस्थानका पूर्व अध्यक्ष लक्ष्मण गेवालीले उक्त समस्या समाधानको लागि आफूले धेरै प्रयत्न गरेको स्मरण गर्दै गुठी ऐनलाई परिमार्जन नगरेसम्म अहिलेको समस्या समाधान नहुने धारणा राखे। त्यस्तै नीलकण्ठ 11 का वडा अध्यक्ष तिलक थापा, नेत्रावती डोबजोङ गाउँपालिकाका अध्यक्ष दुर्गा नारायण साक्य लगायतले जनताको समस्या समाधान हुनुपर्ने धारणा राखेका थिए। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। शनिबार विभिन्न कार्यक्रम गरेर नेपाल टेलिकमले 18औं स्थापना दिवस मनाएको छ। नेपालका अधिकांश सार्वजनिक स्थानहरूले चरम घाटा बेहोरिरहँदा टेलिकमले पनि अरबौं नाफा कमाउन सफल भएको छ। दक्ष कर्मचारी र प्रविधिका कारण निरन्तर घाटामा गएर जनताको ढाड सिक्ने सार्वजनिक संस्थानहरूका लागि टेलिकम बलियो उदाहरणका रूपमा स्थापित भएको छ। एक रिपोर्ट। नेपाली संचार जगतको पहिलो टेलिकमको रूपमा विक्रमसम्म 2060 सालमा नेपाल टेलिकमको स्थापना भएको हो। स्थापनासँगै टेलिकम व्यापार ग्राहक र नाफाका हिसाबले पहिलो नम्बरमा रहिआएको छ। हालसम्म नेपाल टेलिकमको सब्सक्रिप्सन ग्राहक मात्रै 27,78,08,251 रहेका छन्। यस्तै इन्टरनेट तथा डाटाका प्रयोगकर्ता 2,20,97,603 रहेका छन्। नेपाल टेलिकम देशको ढुकुटीमा सबैभन्दा धेरै राजस्व जम्मा गर्न मद्दत पुर्याउने संस्था अन्तर्गत पर्छ। उपत्यकाभित्र मात्रै ल्यान्डलाइन टेलिफोनको सुविधा हुँदै टेलिकमले 4G, 5G नेटवर्कसम्मको सेवा प्रदान गर्न सफल भएको छ। टेलिकम द्रुतगतिमा अगाडि बढेको देखिए तापनि अन्तर्राष्ट्रिय जगतको तुलनात्मक हिसाबमा अझै पछि रहेकाले सुधार गर्नुपर्ने पक्ष धेरै रहेको नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनाल बताउँछन्। हामी 2 वर्षमा 1000 किलोमिटर विस्तार गरेका छौँ। यो द्रुतगति त होइन जस्तो लाग्छ मलाई। त्यसकारण द्रुतगतिकै परिभाषा खोज्नुपर्ने भयो जस्तो लाग्छ मलाई। त्यसकारण द्रुतगतिमा चाहिँ लैजानलाई नियामक निकायको के सहयोग चाहिन्छ त्यसको लागि हामी तयार छौँ। यस्तै सूचना तथा सञ्चार प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले गुणस्तरतर्फ पनि ध्यान दिन र 4G विस्तारको कामलाई दुर्गम भेगमा पनि द्रुत गतिमा अगाडि बढाउन सुझाएका छन्। छिटो, छरितो र प्रविधि मैत्री
सेवा पुर्याउने अभिप्रायले नेपाल टेलिकमको फाइबर टु द होम मार्फत एउटै फाइबरबाट फोन, इन्टरनेट र टेलिभिजनको सेवा उपलब्ध गराउँदै आएको छ। तर यसको विस्तार अत्यन्त सुस्त गतिमा भएको हुँदा धेरै इच्छुक उपभोक्ताहरू यस सेवाबाट वञ्चित छन्। त्यसैले यस सेवाको विस्तार तथा गुणस्तर कायम गर्ने कार्यलाई प्रभावकारी बनाउन आवश्यक छ। टेलिकमले हालसम्म धेरै क्षेत्रमा सेवा विस्तार गर्दै गए पनि धेरै स्थानहरूमा नेटवर्कको समस्या आउने गरेको छ। टेलिकम सञ्चालक समितिका अध्यक्ष तथा सूचना तथा सञ्चार प्रविधि मन्त्रालयका सचिव वैकुण्ठ अर्याल ग्राहकको संख्या बढेसँगै टेलिकमले गुणस्तरतर्फ पनि ध्यान दिनुपर्ने बताउँछन्। प्रतिस्पर्धामा हामी कति खर उत्रेका छौँ त्यो कुरो पनि फेरि महत्त्वपूर्ण कुरो। हामी कहाँ अब प्रतिस्पर्धी कम्पनीहरू छन्, अहिले अब धेरै छैनन् होइन, तथापि सर्भिस त छ नि। अब कुनै समय हामी 100% ग्राहक लिएर बस्थ्यौँ भनेदेखि अहिले चाहिँ नि अरू कम्पनीहरू पनि आइरहेको छ भनेपछि त्यो कम्पनीहरूले हाम्रो ग्राहक आधारको धेरै हिस्सा चाहिँ उनले ओगटेका छौँ। अनि उनले दिने सर्भिसमा चाहिँ नि र हामीले दिने सर्भिसको कम्पेयर गर्ने र त्यसको चाहिँ प्रतिस्पर्धामा चाहिँ हामी कति अगाडि बढ्छौँ भन्ने कुरो चाहिँ हाम्रो उसको चाहिँ मापन गर्दछ, हाम्रो सफलताको मापन गर्दछ, कार्यक्षमताको मापन गर्दछ। टेलिकमले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार आर्थिक वर्ष 2076-77 को चौथो त्रैमासिक अवधिमा खुद मुनाफा 9 अर्ब 74 करोड 89 लाख 56 हजार थियो। नेपाल टेलिकमले गएको आर्थिक वर्षको श्रावणदेखि श्रावण, भाद्र, आश्विनसम्म 3 महिनाको तुलना गर्ने हो भने गएको आर्थिक वर्षको पहिलो त्रैमासिकमा 1 अर्ब 51 करोड खुद मुनाफा गरेको थियो भने यो आर्थिक वर्षमा त्यसमा 74 करोड 21 लाख थप भएर अहिले 2 अर्ब 25 करोड खुद नाफा भएको छ। ल्यान्डलाइन, सिडिएमए, जिएसए गर्दै 5G सम्मको सेवा विस्तार गर्दा पनि अर्बौं नाफामा रहेको नेपाल टेलिकम अन्य सार्वजनिक संस्थानका लागि उदाहरणका रूपमा स्थापित रहेको छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा आशिष खनालका साथमा दीक्षा गौतमको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा तालिबानले सत्ता हातमा लिएर यता 318वटा सञ्चार माध्यम बन्द गराएका छन्। पत्रकारहरूको अन्तर्राष्ट्रिय महासङ्घ आइएफजेले सार्वजनिक गरेको रिपोर्ट अनुसार अफगानिस्तानका 34वटा प्रान्तमध्ये 33वटा प्रान्तमा 318वटा सञ्चार माध्यम बन्द भएका छन्। 51वटा टिभी स्टेसन, 132वटा रेडियो र 49वटा अनलाइन सञ्चार माध्यम बन्द भएका हुन्। तालिबानले सत्ता सम्हालेपछि सबैभन्दा ठूलो असर पत्रिकामा परेको छ। अफगानिस्तानमा 144वटा मध्ये हाल 20वटा मात्रै पत्रिका प्रकाशनमा रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यस्तै 5069 जना पत्रकार मध्ये हाल 2323 जना पत्रकार मात्रै कार्यरत रहेको र जागिर गुमाएका मध्ये 72% महिला रहेका छन्। 243 जना महिला अझै काममै रहेका छन्। रिपोर्टिङमा तालिबानको प्रतिबन्ध, आर्थिक सङ्कट र विकास साझेदारले सहयोग रोकेपछि अफगानिस्तानमा सञ्चार माध्यम बन्द हुने र पत्रकारले जागिर गुमाउने क्रम बढ्दै गएको छ। अब खेलकुद समाचार। बेजिङ विन्टर ओलम्पिकको पहिलो स्वर्ण पदक नर्वेले जितेको छ। थेरेसे जोहाउगले नर्वेका लागि पहिलो स्वर्ण पदक जितेकी हुन्। जोहाउगले महिलाको स्कियाथलनको 15 किलोमिटर क्रस कन्ट्रोल स्विङमा स्वर्ण हात पारिन्। जोहाउगले जीवनका लागि पहिलो व्यक्तिगत स्वर्ण पदक हात पारेकी हुन्। तर तेस्रो पटक ओलम्पिकमा सहभागिता जनाएकी जोहाउगका लागि यो दोस्रो स्वर्ण तथा चौथो ओलम्पिक पदक हो। उनले 44 मिनेट तथा 13.7 सेकेन्डमा सो दूरी पूरा गरेकी थिइन्। रुसकी नाटलिया नेपाइभाले 44 मिनेट तथा 43.9 सेकेन्डमा रजत पदक तथा अस्ट्रेलियाकी ट्रेरेसा स्टालोभले 44 मिनेट तथा 44.2 सेकेन्डमा काँस्य पदक हात पारिन्। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नयाँ कार्य समिति आएपछि कंग्रेसमा विवाद बढ्दै, कोइराला समूहलाई पेल्दै देउवा, माओवादीमा महासचिवको लडाईँ, जसपा, लोसपा र राप्रपा फुटको संघारमा।
एमसीसी संसदबाट अनुमोदन गर्न प्रधानमन्त्री देउबाको अग्रसरता। विभिन्न पक्षबाट सहयोगका लागि कसरत। सैन्य रणनीति हो वा होइन भन्नेमा कसैले बुझ्न सकेन। 6वटा नयाँ क्यासिनोलाई स्वीकृति दिएपछि पर्यटन मन्त्री आले विवादमा। पुरानालाई नवीकरण नगरी बक्यौता रकम मागेपछि व्यवसायी रुष्ट। आर्थिक चलखेलको आशंका। अविरल वर्षाका कारण देशभर 5 जनाको मृत्यु। 28वटा विपदका घटनामा 11 जना घाइते। प्युठानमा बेहुली लिएर फर्कदै गरेको जेप दुर्घटना हुँदा 8 जनाको मृत्यु। प्रदेश एक सरकार गठन भएको 4थो वर्ष पुग्ने लाग्दा पनि नामाकरण समेत हुन सकेन। 3 जना मुख्यमन्त्री असफल। जनताले विकास र संघीयताको अनुभूति गर्न पाएनन्। अफगानिस्तानमा तालिबानले सत्ता हातमा लिए यता 318वटा सञ्चार माध्यम बन्द। आर्थिक सङ्कट र विकास साझेदारले सहयोग रोकेपछि समस्या। र बेजिङ विन्टर ओलम्पिकको पहिलो स्वर्ण पदक नर्वेलाई। 15 किलोमिटर क्रस कन्ट्री स्किङमा रुसकी नाटालिया नेपरयाइभा दोस्रो स्थानमा। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति धमलाको हमला ऋषि धमलाको साथ। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।